हैन सेटअप हान्दैछु मोटोभ्लगको लागि यहाँ सेटअप हुँदैछ म चाहिँ हाले ग्लोभ्सले गरेर तलै गर्दा नि हुन्छ एकदम तल गएर पेमेन्ट हान्दिम अब मस्त पेमेन्ट हान्दिनु पर्ने हुन्छ हैन कति 850 पर्यो यो चाहिँ अलिक महँगै ठिक छ महँगो हुन्छ जाडोमा तातो हुन्छ नि त नाइट ब्लग ओहो ए ल राति यति बेला घुमेँ फाइनली ल कता दाइ यो हो नि त पारा हैन फर्स्ट टाइम आयो कस्तो हुँदैछ आयो बबाले हुन्छ हैन मान्छे पनि टन्ने छ यतातिर राति यहाँ त कति 10 बजीसम्म यस्तै खुल्ला हुन्छ के तपाईहरुलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईहरुले मेरो ब्लग हेर्दै हुनुहुन्छ भने चाहिँ हैन तपाईहरुले ब्राइटनेस चाहिँ एकदम फुल पारे हेर्न सक्नुहुन्छ जति फुल पार्नुभयो त्यति तपाईलाई राम्रो हुनेवाला छ किनभने नाइट ब्लग हो त्यो भएर चाहिँ ब्राइटनेस फुल पारे हेर्नु है त अनि एकदम लास्टसम्म हेर्नु इन्जोय गरे हेर्नु सो हेलो गाइज व्हाट्स अप एभ्रीवन सो वेलकम ब्याक टु माई न्यू भिडियो सो आयो हजुर सन्चै हुनुहुन्छ र म एकदम सन्चै हुन्छु अनि आजको ब्लग चाहिँ आज नाइट ब्लग हुनेवाला छ हैन अर्को टाइपको ब्लग हुन्छ अनि त्यो यहाँ सेटअप छ मेरो हेलमेटको आज चाहिँ नाइट ब्लग मोटो ब्लग हान्ने भनेको हैन अनि यहाँ सेटअप छ यो चाहिँ मेरो हेलमेट हो हैन यहाँ चाहिँ मोटो ब्लग आज नाइट मोटो ब्लग हुन्छ अब भाइ के छ नाम के तिम्रो सुमन थापा एकदम थापा सरकार ब्लगको दाइको घर हैन अनि यहाँ जस्ट यहाँ सेटअप छ नि त मोटो ब्लगको सेटअप अनि यहाँ म कस्न आएको मोटो ब्लग सिजन बनिदिउँ हैन नाइट मोटो ब्लग अलिक डिफ्रेन्ट टाइपको म चाहिँ ब्लगहरू लिँदैछु हैन मेरो युट्युब च्यानलमा अनि जस्ट सेटअप सबै सेटअपहरू छ माइकदेखि सबै छ माइक पनि छ यहाँ अनि यहाँ सबै छ अनि मेरो हेलमेट चाहिँ अलरेडी सेटअप भइसकेको छ अब म गोप्रो यहाँ लाउँछु अनि म ट्राई गर्छु कस्तो आउँछ मेरो क्वालिटीहरू सो सबै हेर्नु है त पुरै हैन सेटअप हान्दैछु मोटो ब्लगको लागि यहाँ सेटअप हुँदैछ अनि जस यहाँ माइक छ अब यहाँ चाहिँ यो गोजीमा चाहिँ मैले बोक्नुपर्ने हुन्छ हैन अनि यहाँ छ हाम्रो थाहा छ दाइ सो आएर भन्नु न त हेलो हेलो ल सुगा छैन यहाँ सी रेकर्ड यहाँ माइकबाट रेकर्ड हुँदैछ अनि त्यही हो अझै अब चाहिँ हामी जस्ट यहाँ निक्लिनु पर्ने हुन्छ यहाँबाट हामी चाहिँ सिधै जान्छौँ बजार अनि एउटा ग्लोभ्स पनि लिनुपर्ने छ होइन मोटो ब्लग हान्नुपर्ने हुन्छ हामी चाहिँ आज डरोसँगले कस्तो आउँछ एङ्गल थाहा छैन होइन गएर चेक गर्नुपर्छ एङ्गल चाहिँ कस्तो आउँछ अलिकति अँध्यारो चाहिँ हुन्छ जस्तो लाग्यो सा हामी बजार आइसक्यौँ होइन यो चाहिँ बजार हो गाडीको बजार हो फर्स्ट टाइम मोटो ब्लग नाइट ब्लग कस्तो हुँदैछ होइन सो पछाडि हाम्रो थापा सरकार दाइ हुन्छ च्यानल छ होइन थापा सरकार ब्लग छ सब्सक्राइब गर्नु होला सबैले त्यही हो मैले भनेको चाहिँ सो हामी बजारमा चाहिँ एक नजर हानेर आउनु पर्ने हुन्छ सो यो गाडीको बजार अलिकति स्लोमा घुम्दिउँ होइन त्यस्तो हतार नगरौँ बिस्तार जाऊँ होइन ओ चेकिङ छ क्या दाइ चेकिङ छ क्या त किन चेकिङ हो क्या कता मास्तिर कता दाइले चाहिँ के काम थियो नि त्यही त जाऊँ न होइन कतै छ के काम कता राइट राइट साँझ लेफ्टतिर जानुपर्ने हुन्छ नाइट ब्लग ओहो ए ल राति यति बेला घुमेँ फाइनली ल कता दाइ यो हो नि त पारा होइन फर्स्ट टाइम आयो कस्तो हुँदैछ आयो बबाले हुन्छ होइन मान्छे पनि टन्ने छ यतातिर राति यहाँ त कति 10 बजीसम्म यस्तै खुल्ला हुन्छ कि हजुर हजुर लेफ्ट कटिम कता अब हामी टर्निङ हान्नुपर्ने हुन्छ साइड टाइट बालेर यतामा गाडी ठोकिदिन्छ यार कता दाइ सबै के गर्नु पर्ने दाइ मलाई के गर्नु पर्ने रे ए दाइ कभर चेन्ज गर्नु लागि क्या ए सो मैले ब्लग बनाएको चाहिँ 7 मिनट 46 सेकेन्ड भइसकेको छ फर्स्ट टाइम मोटो ब्लग आएछ अँध्यारोमा राति अब म 15वटा किनिदिउँ भनेको अनि यो मेरो बाबाको बाइक हो अनि बाबाको बाइक हेलमेट चाहिँ म लगाइरहेको छु अनि पुरै ब्लग बनाएको छु मैले चाहिँ होइन मस्तसँगले हुन्छ मेरो बाबाको बाइक यस्तो छ दामी छ चेकिङमा पऱ्यो भने चाहिँ ओभर बिजुलो हुन्छ न लाइसेन्स न बिलबुक बिलबुक चाहिँ छ बाबासँग तर मलाई नलागेको बाबालाई पनि थाहा छैन
बाइक मैले भगाले नि बाबा थाहा छैन नि बाइक के बाउको बाइक त्यति ल्याइदिएर के काम छ भनेर म पुरै छोराको तालची पुरै बजार घुम्दिरहेको छैन बाइकमा त हामी आज जान्न साइकल पसलमा होइन साइकल पसलमा जाऊँ बिचरी त्यहाँदेखि पाइन्छ त्यहाँ चिनेको दाइ छ जे होस् होइन हो स्टार्ट बन्द भइदियो नि त कस्तो हाई गियरमा थियो त्यही भएर स्टार्ट बन्द भयो लास्ट बेचा झन्डै भयो यार त्यही त नि त्यसमा म स्टार्ट गरिदिइहालेको त्यहाँ एकचोटि पुच्छल खुल्ला छ कि छैन हो त्यही हो पन्जा ल्याइदिउँ भनेको टक्कसँगले नमस्ते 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 आज नाइट मोड ब्लग हान्दै के दाइ पन्जा हजुर म मोटो ब्लग गरिरहेको छु कि आज नाइट मोड ब्लग हान्दैको दाइ एउटा ग्लोभ्स चाहिएको थियो फुल छैन बाइकको लागि हो नि फेन्सी हजुर ए हस् दाइ सर माथा हस् दाइ यस्तो नाइट मोटो भएको चाहिँ आएको नि 15 भने किन्ने त्यही भएर आज मोटो ब्लग हान्थ्यो कि नाइटको हस् दाइ हजुर डिपार्टमेन्टमा हाइट के हुन्छ हौ मोड ब्लक ओहो दाइसँग भेट्यो खुसी लाग्यो होइन अब त्यही हो हामी डिपार्टमेन्ट जाँदैछौँ यहाँ अलिक गाह्रो पर्छ यता जानु घुमेर होइन जम्मै तर घुमिदिएर हजुर दाइले के भन्छ फेन्सी कहाँ छ फेन्सी भने कहाँ हो डिपार्टमेन्टमा पाउँछ र कस्तो हाई गियरमा राखेको मैले बाइकै हजुर यसमा कहाँ जाउँ सगरमाथा हाई गियरमा सबै बाइक कस्तो धेरै पिकअप लिएछेन यो कस्तो त्यसो लगेन होइन कस्तो लाग्दैछ रिभ्यू दिनु होला मलाई यो अलिकति चर्च ऐना मिलेछ यता जाऊँ होइन नियम फलो गर्नु पर्दैन नि कानुन बाबाको पेट्रोल सकिन्छ खोज्दै होला बाबाले यार मलाई डिपार्टमेन्ट बन्द भइसक्यो होला त नि सो हामी चाहिँ 10 गएर होइन र डिपार्टमेन्टमा चाहिँ दामी खाले चाहिँ के अरे ग्रुप्स लिनु छ होइन दामी खाले अनलाइन पेमेन्ट छ होला है इसेवाबाट केही कमाउँदैन होला नि त भिडियो बनाउँदाखेरि त यहाँ त पाउँछ होइन जाउँ मस्तिर होइन जाउँ मस्तिर टक्कसँग आज डिपार्टमेन्ट घुम्दियो हामी मस्तसँगले बाल छैन किनभने मुख चमक छोपिसकेको छ होइन मुख छोप्यो भने एकदम तातो खाले पन्जा लिनुपर्ने हुन्छ जस बाबाको लागि चाहिँ हजुर ग्लोभ्स हो ग्लोभ्स पाइसक्यो यार मैले बब्बल खाले यसको 850 हो यो चाहिँ तातो खाले रहेछ होइन यसको चाहिँ कति रहेछ जसमा चाहिँ मेरो बाबाको लागि लिनु लागेको मलाई त म धराबाट लिइहाल्छु मेरो लागि त यो
यो छिटाउनु मिल्दैन होला है लाउनु छिटाउनु मिल्दैन होला लगाउनु मिल्दैन होला यो छिटाउनु मिल्दैन होला के कस्तो छ ट्राई गरिदिनु पर्ने हुन्छ यो निस्किँदैन छैन छिटायो भने छिटाउनु त भएन तातो खाले ग्लोभ चाहिँ मेरो लागि होइन जस्तै मेरो बाबाको लागि हो ओहो ठिक छ रे अलिकति त्यो गोटीवाला त्यो गोटीवाला मेरो जस्तै हुँदो हो तर खालको मात्रै छ कि अरू खालको यति नै हो ए रस गोटीवाला सिकिन्छ लडियो भने नि होइन पहिले गएर गोटी धस्रिन्छ कहाँबाट हेर्ने यस्तो खाले ठिक्क हुन्छ तर ज्यादा खाले बिगिन्छ छिटो गोटीवाला दुख्छ र त्यस्तो हात यस्तो भइरहेको होइन ए लाएर फोहोर त हुँदैन नि लाएर फोहोर त यो गोटी अलिक छिटो ठिकै छ तर हात दुख्ने रहेछ है हात चाहिँ ओभर दुख्ने रहेछ कि अलिक कम्फोर्टेबल चाहिँ नहुँदो रहेछ कति यसको प्राइस खै यसको प्राइस कति छ 1190 नलिम यो त खतरा कुदाउनेलाई मात्रै हुन्छ यो चाहिँ हामी जस्ट नर्मल कुदाउनेलाई चाहिँ यति भए चाहिँ पुग्छ लगिदिउँ त होइन दाइले यो भन्नु भयो यो लगिदिउँ त हामी ल जस्ट मेरो बाबा सेफ्टीको लागि चाहिँ ल एकदम यो लिइदिउँ न त्यसमा तपाईँ सब सामान पाउनुहुन्छ होइन दामीसँग सामान छ मैले चाहिँ खालि ग्लोभ्स लिएँ किनभने यसमा चाहिँ जाडो अलिक तातो भयो हुन्छ तातोको लागि चाहिँ पनि दामी नै थियो होइन यही होस् एकदम गएर पेमेन्ट हान्नु पर्ने हुन्छ हामीले चाहिँ तल तलै गर्दा नि हुन्छ एउटै छ नि हैन हामी चाहिँ तल गएर पेमेन्ट गरिदिने अब एकदम हामीले चाहिँ यसलाई अब तल गएर पेमेन्ट गर्नुपर्ने हुन्छ हैन एकदम तल गएर पेमेन्ट हान्दिउँ अब मस्त पेमेन्ट हान्दिनु पर्ने हुन्छ होइन कति 850 पऱ्यो यो चाहिँ अलिक महँगै ठिक छ महँगो चाहिँ जाडोमा तातो हुन्छ नि त दाइ गरेन नि त पेमेन्ट यसको पेमेन्ट गरिदिनु अनलाइन पेमेन्ट त्यहाँ सगरमा डिपार्टमेन्ट स्टोर पेमेन्ट गरिदिनँ भन्ने चाहिँ मैले चाहिँ पेमेन्ट गरिदिनँ भने चाहिँ 723 पेमेन्ट हुँदैछ हाम्रो अनलाइन पेमेन्ट पेमेन्ट भइसक्यो हाम्रो ल डन ग्लोभ्स फाइनल सपिङ गरेँ डिपार्टमेन्टमा म चाहिँ फर्स्ट टाइम हो सपिङ ल हामी डिपार्टमेन्ट गयौँ अब हामी जस्ट घर फर्क जानुपर्ने हुन्छ हाम्रो काम सक्यो नाइट हामी जानुपर्ने हुन्छ यहाँबाट सिधै घरतिर मस्तसँगले कामिन चाहिँ गएर जाने त्यहाँ झ्याउ हुन्छ फेरि त्यहाँ टर्निङ हान्न ओर्नु त फेरि होइन पुलिस छ त्यही माथि लास्ट डर लाग्छ लाइसेन्स छैन नि त मेरो छैन लाइसेन्स दाइको तँ लाइसेन्स छैन ल हजुर दाइ चाहिँ पुरा होइन त्यस्तो ल ठिक छ घरि त्यसो भन्दा अब मलाई यसो मगाउँछु नि त होइन धेरै नै अब 5-10 दिनमा आइछ अनि फेल भयो भने ठिकै छ फेल होइन बाले छैन यहीँ हो गाइड हेर्न लाइसेन्स यहीँ ठाउँ बिको पछि तान्छ मेरो यसले फुल एसिलेटर गरेको छु ए तानो मेरो बाइक तानो हजुर बाइक होइन भगाएर होइन मोटोभ्लग हान्नु लागेको तपाईँहरूको लागि हो जस सब तपाईँहरूको लागि होइन कस्तो हुन्छ मेरो मोटोभ्लग तपाईँहरू सबको लागि तपाईँहरूको लागि हो मैले सब ट्राई गरेको हो अनि बाइक पनि जस्तो मेरो बाइक भवा चाहिँ कन्डिसनमै छ होइन अनि यो चाहिँ ग्रान्ड रोड के बाइक हो 125cc को तर एकदम भवा छ
त्यस्तो पावर छैन तर नि ठिक छ सो थ्याङ्क यू सो मच फर वाचिङ। सो आजलाई चाहिँ यति नै।